नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। मजदुरले काठमाडौँमा आह्वान गरेको सार्वजनिक यातायात बन्द फिर्ता। मजदुरका जायज माग पूरा गर्न सरकार सकारात्मक। मजदुर आन्दोलनको नाममा गोङ्गबुको लोसे मलमा तोडफोड। पसलमा लुटपाट गर्नेलाई कारबाही गर्न व्यवसायीको माग। सुरक्षा भएन, व्यापारीको सुरक्षा भएन। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रिको तयारी तीव्र। भारत, श्रीलङ्का लगायत देशबाट साधु सन्त आउन सुरु। आज प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे। विश्वभर प्रेम साटासाट गरी मनाइँदै नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना। अब खबरको सिलसिला प्रारम्भ गरौं यातायात बन्द फिर्ता सम्बन्धी प्रसंगबाट। यातायात व्यवसायी र मजदुरहरूले काठमाडौँ उपत्यकामा आज सार्वजनिक यातायात बन्द गर्ने कार्यक्रम फिर्ता लिएको छ। आज सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यातायात व्यवसायी र मजदुरहरूले उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गरेपछि तत्कालको लागि यातायातमा सार्वजनिक यातायात ठप्प बनाउने कार्यक्रम स्थगन गरेको हो। छलफल मन्त्री श्रेष्ठले यातायात क्षेत्रको समग्र सुधारका लागि यातायात व्यवस्था सुधार कार्यक्रम बनाइसकिएको र तत्कालको समस्या समाधान गर्न र 7 दिनभित्र नै निर्णय गर्न अर्को कार्यदल बनाइसकिएको उल्लेख गर्दै समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताए। अहिले हडताल गर्ने बेला होइन, समग्र यातायात क्षेत्र सुधार गर्न यातायात व्यवस्था सुधार कार्यक्रम बनाइसकियो। तत्कालको समस्या समाधान गर्न र 6-7 दिन भित्रमै रिपोर्ट ल्याउने गरी अर्को कार्यदल बनाइसकियो। लिडरशिप आफै तपाईहरुसँग जुन बेला चाहियो त्यो बेला अन्तर्क्रियामा छ हैन, भनेपछि तपाईले चिन्ता गर्नु पर्दैन नि। मन्त्री श्रेष्ठले यातायात मजदुरहरूलाई कुटपिट गर्नेहरूलाई पक्राउ गरी तत्काल कारबाही गर्न पनि निर्देशन समेत दिएका छन्। लुटपाटमा संलग्न प्रत्यक्ष प्रमाणित भएको खण्डमा तत्काल पक्राउ गरी कारबाही गर्न पनि उनले निर्देशन दिएका छन्। ठोस रूपमा के गर्ने भन्ने बारेमा चाहिँ जहाँ कुटपिटमा संलग्न छ पक्राउ नपरेकोहरूलाई पक्राउ गर्नुस्, मजदुर साथीहरूलाई जो कुटपिट गरेको छ र कारबाहीको प्रक्रिया अगाडि बढाउनुस् है। यो एउटा गर्ने। अर्को कुरा चाहिँ त्यहाँ लुटपाटमा संलग्न कोही छ, प्रत्यक्ष रूपमा त्यहाँ अरू त्यस प्रकारको अवांछित गतिविधिमा संलग्न प्रत्यक्ष प्रमाणित छ भने उनीहरूलाई पनि कारबाही गर्नुपर्छ। वार्तापछि नेपाल यातायात स्वतन्त्र मजदुर संघका अध्यक्ष भीमज्वाला राईले तत्कालको लागि उपत्यकामा सार्वजनिक यातायात बन्द गर्ने कार्यक्रम स्थगित गरिएको जानकारी दिए। सरकारले मजदुरलाई सोमबारको कार्यक्रममा आक्रमण गर्नेहरूलाई पक्राउ गर्ने, लोत्से हलको दादागिरीको बारेमा छानबिन गर्ने, यातायात मजदुरलाई पूर्ववत अवस्थामा काम गर्न सक्ने वातावरण बनाउने बारेमा सहमति गरेकाले यातायात मजदुरले आन्दोलन फिर्ता लिएका हुन्। फागुन 8 गतेसम्म आफ्ना मागहरूको सम्बोधन नभए आन्दोलनलाई निरन्तरता दिने उनीहरूको चेतावनी छ। काठमाडौँको नयाँ बस पार्क स्थित लोत्से मलमा तोडफोड भएको छ। सवारी साधन कारबाही गरे बापत ट्राफिक प्रहरीले लिने शुल्क बढाएको भन्दै आक्रोशित यातायात मजदुरले हिजो साँझ काठमाडौँको नयाँ बस पार्कमा सञ्चालित लोत्से मलमा तोडफोड गरेका हुन्। मजदुरको समूहले लोत्से मल तोडफोड गर्नको साथै त्यहाँ सञ्चालित पसलबाट मोबाइल समेत चोरी गरेका हुन्। नागरिकको सुरक्षा भएन, व्यापारीको सुरक्षा भएन। आफ्नो लगानी गरेर बसेको व्यापारीहरूको दिन दहाडै यसरी चोरी डकैती हुनु र राज्य निरीह हुनु
यहाँभन्दा दुःखको कुरो छैन। यसको क्षतिपूर्ति प्राप्त नहुन्जेल र शान्ति सुरक्षा चाहिँ कायम नहुन्जेलसम्म चाहिँ हामी यो आन्दोलन अगाडि बढाउनेछौँ र चाहिँ नि राज्यलाई यो तिर्न बाध्य बनाउनेछौँ, अथवा हिजोको आयोजक जो छ त्यो आयोजकले पनि यसको क्षतिपूर्ति तिर्नुपर्छ भन्ने हाम्रो माग हो। 5 वटा मोबाइल पसल, सुपर मार्केट भित्र छिरेर खुकुरी सहित बोकेर हिँडेका छन्। यसमा चाहिँ कसैले राज्यले पनि सुरक्षाको प्रत्याभूति दिन सकेन हामीलाई। सबै यहाँभित्र त कोलाहल, यहाँ 50,000 लिटरको के भन्छ अरे क्यापासिटी भएको पेट्रोल पम्प थियो। पेट्रोल पम्प आगो लागि गर्न आइरहेको थिए मान्छेहरू। तोडफोड तथा लुटपाटबाट लोत्सेलाई करोडौँको क्षति भएको छ। घटनामा संलग्नलाई हदैसम्मको कारबाही गर्न व्यवसायीले माग गरेका छन्। नयाँ बस पार्कदेखि गोङ्गबु चोकसम्म सडकमा बसेर कमाउन लागेका बस तथा माइक्रो बस व्यवसायीले नयाँ बस पार्कभित्र छिर्नु पर्यो भनेर रिसमा लोत्से मलभित्र तोडफोड गरेका हुन्। सवारी जरिवाना बापत ट्राफिक प्रहरीले लिँदै आएको चर्को शुल्क खारेज गर्नुपर्ने मागसहित आन्दोलन भए पनि मलमा गरिएको आक्रमण नियोजित भएको व्यवसायीको भनाइ छ। प्रहरी वृत्त बालाजुका डीएसपी रबिन विष्टलाई जिम्मेवारीबाट हटाइएको छ। डीएसपी विष्टलाई तत्कालको लागि उपत्यका प्रहरी कार्यालयमा फिर्ता बोलाइएको हो। प्रहरी वृत्त बालाजुमा डीएसपी मनोजित कुँवरलाई पठाइएको छ। सोमबार माछापोखरी क्षेत्रमा यातायात मजदुरहरूले प्रहरी वृत्त बालाजुको स्वामित्वमा रहेको 2 वटा गाडी जलाएका थिए। प्रदर्शनमा भएको झडपमा डीएसपी विष्ट चढ्ने बा2ज144 नम्बरको स्कर्पियो यातायात मजदुरले जलाएका थिए। प्रहरी वृत्त बालाजुको बा1ज7224 नम्बरको गाडी पनि आन्दोलनकारीले आगो लगाएका थिए। डीएसपी विष्टमाथि प्रहरीको गाडी जल्दा पनि स्थिति नियन्त्रणमा लिन पहल नगरेको आरोप लगाइएको छ। नेपाल मोबाइल व्यवसायी महासंघले यातायात मजदुरहरूको प्रदर्शनको क्रममा भएको लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति सरकारले दिनुपर्ने माग गरेको छ। महासंघले लुटपाट र तोडफोडमा संलग्नलाई कानून बमोजिम कारबाही गर्न पनि माग गरेको छ। सोमबार बालाजु माछापोखरी र गोङ्गबु नयाँ बस पार्क अगाडि विरोध प्रदर्शनको क्रममा मानिसहरूले भिडले नयाँ बस पार्क क्षेत्रभित्र रहेको लोसे मलमा तोडफोड गर्दै मोबाइल पसलमा लुटपाट गरेको थियो। नेपाल मोबाइल व्यवसायी महासंघका अनुसार लुटपाट र तोडफोडबाट 8 देखि 10 करोड रुपैयाँ बराबरको क्षति भएको अनुमान छ। महासंघले क्षतिपूर्ति र सुरक्षाको माग गर्दै प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय लगायतमा ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको छ। यसैबीच लोत्से मलको भुइँतलामा रहेका 2 वटा पसलबाट लुटिएको मोबाइल सहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। यातायात मजदुरको प्रदर्शनको क्रममा नयाँ बस पार्क स्थित लोत्से मलमा एउटै व्यक्तिको नाममा रहेका 2 वटा पसलभित्र छिरेर मोबाइल लगायत इलेक्ट्रिकल सामान लुटपाट भएको भिडियो सामाजिक सञ्जालमा समेत भाइरल भएको थियो। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच कोटेश्वरमा भेटवार्ता भएको छ। नेपाल निवासमा आज बिहान भएको भेटमा पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा कुराकानी भएको अध्यक्ष नेपालको सचिवालयले जनाएको छ। क्वात्राले आजै उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग पनि भेटवार्ता गरेका छन्। उनले आजै जनता प्रगतिशील पार्टीका राष्ट्रिय अध्यक्ष एवं पूर्व मन्त्री हृदय त्रिपाठीसँग पनि भेटवार्ता गरेका छन्। सोमबार बिहान काठमाडौँ आइपुगेका क्वात्राले हिजै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीसँग पनि भेट गरेका थिए। क्वात्रा काठमाडौँ ओर्लिए लगतै 2 देशबीच सचिव स्तरीय वार्ता भएको थियो। वार्तामा नेपालले भैरहवाको गौतम बुद्ध पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि हवाई रूट दिन प्रस्ताव गरेको छ। क्वात्रा आजै फर्कने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ।
नेपाल भ्रमणमा रहेकी अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला ब्युरो हेर्ने उपसहायक विदेश मन्त्री अफ्रिन अख्तरले आज भेटवार्ता सुरु गर्दैछिन्। सोमबार साँझ काठमाडौँ आइपुगेकी अख्तरले आज मुख्य सचिव शंकर बैरागी र परराष्ट्र सचिव भरतराज पौडेलसँग भेट्ने कार्यक्रम रहेको छ। नेपाल भ्रमणका क्रममा उनले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोड तथा ऊर्जा नेपालका साझेदारसँग छलफल गर्ने यहाँ स्थित अमेरिकी दूतावासले जनाएको छ। साथै उनले नेपाली सेना र सरकारी अधिकारीसँग भेटघाट गर्ने कार्यक्रम छ। अख्तरले जलवायु परिवर्तन, स्वच्छ ऊर्जा, मानवीय सहायता तथा विपद प्रतिकारका विषयमा र लोकतन्त्र, मानव अधिकार तथा पारस्परिक आर्थिक समृद्धिलाई अगाडि बढाउने सम्बन्धमा पनि छलफल गर्नेछिन्। संघीय संसद अन्तर्गत आज राष्ट्रिय सभाको बैठक अपराह्न बस्दैछ। अपराह्न 4 बजेको लागि बैठक बोलाइएको हो। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन प्रस्तुत गर्ने दिगो विकास तथा सुशासन समितिले 2078-79 को प्रतिवेदन प्रस्तुत गर्ने तयारी छ। यस्तै राष्ट्रिय सरोकार तथा समन्वय समितिको प्रतिवेदन प्रस्तुत हुने सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले मन्त्री परिषद बैठकबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन 2071 को दफा 42 बमोजिम बाधा अड्काउ फुकाउ आदेश पेश गर्ने कार्यसूची रहेको छ। आज फेब्रुअरी 14 अर्थात् प्रणय दिवस विश्वभर एक आपसमा उपहार अनि प्रेम साटासाट गरी मनाइँदैछ। विशेष गरी युवा पुस्तामा लोकप्रिय प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेमा विश्वभर नयाँ प्रेमी प्रेमिकाले एक अर्कालाई प्रेम प्रस्ताव गरी मनाउने गरिन्छ। आजको दिन दुई प्रेमी जोडीले आफ्नो प्रेमप्रति भाव भएको जानकारी दिएर एक आपसमा मिलन हुन सक्ने दिनका रूपमा मानिन्छ। मुख्य गरेर आजकै दिन जताततै सहरका गिफ्ट पसलमा प्रेमी प्रेमिकाको लागि उपहार किन्नेको भिड लागेको देखिन्छ। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा प्रत्येक वर्षको फेब्रुअरी 14 भ्यालेन्टाइन दिवस मनाउने गरिएको छ। पछिल्ला केही वर्षदेखि नेपालमा पनि प्रेम दिवस विशेष रूपले मनाउने गरिएको छ। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रिको तयारी तीव्र पारिएको छ। मन्दिर परिसरमा रङ रोगनको काम धमाधम भइरहेको देख्न सकिन्छ। यस वर्ष फागुन 6 गते महाशिवरात्रि पर्व मनाइँदैछ। महाशिवरात्रिको लागि छिमेकी देश भारत, श्रीलङ्का लगायतबाट साधु सन्तहरू समेत नेपाल आउने क्रम जारी रहेको छ। यसरी आउने साधुहरूलाई दान दक्षिणा सहित विदा गर्ने प्रचलन छ। शिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शनको लागि स्वदेश तथा भारतका विभिन्न स्थानबाट समेत भक्तजनहरू आउने गर्दछन्। शिवरात्रिकै अवसरमा पशुपति क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ। मेलामा किनमेलको लागि विशेष बजारका अतिरिक्त बालबालिकाको लागि विभिन्न प्रकारका मनोरञ्जनात्मक खेलको व्यवस्था समेत हुने गर्दछ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वमा शिवालयहरूमा भक्तजनको भिड लाग्ने गर्दछ। यस दिन शिवालयमा बेलपत्र चढाउने, उपवास र रात्रि जागरण गर्नाले पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। पशुपति मन्दिरलाई यति बेला बिजुलीका झिलिमिली बत्तीहरू र फूलहरूले सजाउन थालिएको छ। शिवरात्रिको लागि पशुपतिका सजाउने कार्य जारी रहेको छ भने वरपरका क्षेत्रहरूमा सरसफाइको कार्य जारी छ। कुनै बेला नेकपा एमाले अध्यक्ष केपी ओली निकट मानिने बीएमसी हस्पिटलका सञ्चालक दुर्गा प्रसाईले नयाँ अभियान घोषणा गरेका छन्। उनले सोमबार पूर्व राजा ज्ञानेन्द्र शाहका परिवारका सदस्यलाई एकै मञ्चमा सहभागी गराएर नागरिक बचाऊ महाअभियान सुरु गरेका हुन्। नेकपा एमालेका केन्द्रीय सदस्य तथा
मेडिकल व्यवसायी दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज पारस शाहलाई एउटै मञ्चमा राखेर धर्म संस्कृति अभियान सुरु गरेका छन्। प्रसाईले सुरु गरेका विकृति विरुद्धको अभियान कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी भएका छन्। झापाको काकरभिट्टामा कार्यक्रमको आयोजना गरिएको कार्यक्रममा पूर्व राजा शाहसँगै उनकी पत्नी कोमल राज्यलक्ष्मी र छोरा पारस पनि उपस्थित भएका हुन्। सोमबार पूर्व राजा ज्ञानेन्द्रले मेची पुलमा दीप बालेर प्रसाईको महाअभियानको उद्घाटन गरेका हुन्। सो क्रममा पूर्व राजाले शान्तिका प्रतीक परेवा उडाएका थिए। कार्यक्रममा पूर्व युवराज पारस शाह र पूर्व अधिराज कुमारी प्रेरणा शाह उपस्थित थिए। झापाको मेची पुलबाट सुरु गरिएको महाअभियानमा उल्लेख्य मात्रामा सर्वसाधारणको पनि सहभागिता रहेको थियो। कार्यक्रममा राष्ट्रिय झण्डा बोकेर सर्वसाधारणले पनि सहभागिता जनाएका छन्। उनीहरूले राजतन्त्रको पक्षमा नाराबाजी समेत गरेका छन्। अभियान एमाले नेता तथा बीएनसी अस्पतालका सञ्चालक प्रसाईको नेतृत्वको घोषणा भएको हो। अभियानलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नाम दिएको छ। अभियान कर्मीले संघीयता खारेजी, वैदिक सनातन राज्य घोषणा र व्यावसायिक वातावरणको माग गरेका छन्। कार्यक्रममा राष्ट्रिय शक्तिका नेता केशर बहादुर विष्टले आजको दिन कालो र सेतो दिन भएको बताए। आफ्नै देशमा आफै नेपाली सुकुम्बासी भएर 20औं वर्षसम्म एउटा तथाकथित आन्दोलनको नाममा 17,000 मान्छेलाई मारेर सुरुवात गरेको र त्यसलाई आज राष्ट्रले बिदा दिएको कालो दिन पनि हो। कार्यक्रममा राप्रपाका नेता राजकुमार सुब्बा, दिपेन्द्र कडेल, सतीश पोखरेल लगायतले मन्तव्य राखेका थिए। अभियानमा बैंकको ब्याजदर र लघुवित्त पीडित समेत समेटिएका छन्। डुब्न लागेको देश र नागरिक बचाउने उद्देश्यले महाअभियान थालिएको आयोजकको भनाइ छ। महाकालीसम्म पुग्ने यो अभियानमा ऐक्यबद्धता जनाउन आम राष्ट्र प्रेमी नागरिकलाई अपील गरिएको छ। प्रसाईले यो महाअभियान मेची पुलबाट महाकाली हुँदै काठमाडौँमा पुर्याएर टुङ्ग्याउने तयारी छ। झापाबाट मुक्ति पौडेलको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा पुँजी बजार लगानीकर्ताको अपेक्षा अनुसार माग सम्बोधन हुन नसकेको गुनासो लगानीकर्ताले गरेका छन्। सरकारले शेयर बजारलाई प्रोत्साहन गर्ने नीति नै लिन नसकेको समेत लगानीकर्ताको आरोप छ। मौद्रिक नीतिको समीक्षामा पुँजी बजारमा देखिएको नीतिगत समस्या सुधार हुने अपेक्षा लगानीकर्ताको रहे पनि अपेक्षा अनुसार नभएको बताएका हुन्। मौद्रिक नीतिमा शेयर मार्जिन धितो कर्जामा लागू भएको 4-12 करोडको सीमा खारेज हुनुपर्छ भन्ने माग लगानीकर्ताहरूको रहेको थियो। तर चालु आर्थिक वर्षको मौद्रिक नीतिमा 4 करोडको सीमा खारेज भए पनि 12 करोडको सीमा कायम रहेकाले त्यो पनि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा हट्ने अपेक्षा भए पनि राष्ट्र बैंकले सम्बोधन नगरेर शेयर लगानीकर्तालाई राष्ट्र बैंकले उपेक्षा गरेको आरोप लगाएका हुन्। नेपालको पुँजी बजारमा संस्थागत लगानीकर्ताको न्यून उपस्थिति छ। हामीले चाहेको के थियो भने संस्थागत लगानीकर्ताको बढी उपस्थिति होस्। व्यक्तिगत लगानीकर्ताको तुलनामा धेरै न्यून छ, 6-7% पनि छैन। यो नीतिले चाहिँ 4-12 को नीतिले व्यक्तिगत लगानीकर्तालाई त्यस्तो असर गरेको अवस्था छैन र ठुलो हिस्सा चाहिँ व्यक्तिगत लगानीकर्ता रहेको सन्दर्भमा यो नीतिले केही साइकोलोजी 1-2 दिनलाई पर्ला र मलाई त विश्वास छ त्यो पनि पर्दैन। शेयर लगानीकर्ताले 4वटा माग राख्दा समेत राष्ट्र बैंकले सम्बोधन नगर्नु शेयर बजार प्रति उपेक्षा भएको लगानीकर्ताको भनाइ छ। शेयर कर्जामा लगाइएको 150% को जोखिम भारित औसतलाई 100% नै कायम गरिनुपर्ने भन्दै राष्ट्र बैंक निर्देशिकामा सम्बोधन गर्ने आशा लगानीकर्ताले राखेका छन्।
राष्ट्र बैंक पुँजी बजारप्रति नकारात्मक रहँदा पछिल्लो समय धेरै साना लगानीकर्ता धेरै निराश देखिएका छन्। कुन चाहिँ साना लगानीकर्ताले लोन पाए त बजारबाट? पाएन नि। कुनै ठुला लगानीकर्ताले चाहिँ मेरो प्रोपर्टी राखेर ब्याङ्कमा राखेर हैन त्यही अनुसारको मैले पैसा लिन्छु, मैले कमाउँछु भन्दाखेरि नपाउने हो त। राष्ट्र ब्याङ्कले चाहिँ सेयर बजारलाई नियमन गर्ने बाहनामा नियन्त्रण गरायो, अरू केही पनि होइन। जुन यो भनेको चाहिँ एउटा 1 वर्ष 2 वर्षदेखिको हामीले देख्यौँ राजनीतिक इगोको कारण पनि सेयर बजार बाह्र छैन। लगानीकर्ता सङ्घहरूले 12 करोडसम्मको सेयर कर्जाको सीमाले सेयर बजारलाई निरुत्साहित गरेकाले सो व्यवस्थालाई फिर्ता गरिनुपर्ने माग राख्दै आएका छन्। विद्यमान ब्याजदर उच्च हुन गई लगानी निरुत्साहित हुन गएकाले उक्त ब्याजदरमा पुनरावलोकन गरी एकल अङ्कमा ल्याउनुपर्ने उनीहरूको माग छ। मापदण्ड विपरीत कुनै पनि कार्य वैध मानिन्न, त्यो कानुनले नै कसुर ठहरिन्छ। तर नेपालको कानुन दैवले जानुन् भन्ने जसरी सडकमा नियम मिचेर मालवाहक सवारी ढुवानी गरिरहेका छन्। यो कार्यमा भारतीय नम्बर प्लेटमा मालवाहक सवारीको मन परी झन डरलाग्दो छ। सरकारी मापदण्ड भन्दा बढी मालसामान बोक्ने कार्यलाई नियन्त्रण गर्ने कार्यमा ट्रक व्यवसायीहरू नै जुटेका छन्। तोकिएको मापदण्ड भन्दा बढी मालसामान लोड गरेर सवारी चलाउँदा दुर्घटनाको जोखिम बढी हुने र सडक जीर्ण बन्ने गरेकाले मापदण्ड पालना गराउने कार्यमा व्यवसायी नै जुटेका हुन्। नेपाल सरकारले तोकेको मापदण्ड भन्दा बढी मालसामान बोकेका सवारीहरूलाई नियन्त्रणमा लिएर कारबाहीको दायरामा ल्याउन कोशी ट्रक सङ्घले नियन्त्रणमा लिएका ट्रक बुझाउन थालेको छ। यही क्रममा सिराहाको मिर्चैयादेखि झापाको बेर्तामोडसम्म सिमेन्ट लगायतमा मालसामान ओभरलोड ल्याउँदै गरेका 4वटा ट्रक सङ्घले नै नियन्त्रणमा लिएर प्रदेश ट्राफिक कार्यालय इटहरीलाई बुझाएको छ। पाएर एउटै गाडीले अब डबल माल बोकिदिएपछि त 2टा गाडीको माल एउटै गाडीले बोकेर हिँडेपछि त अरू गाडीलाई पनि माल पाएन, गाडी भोल्टेज बस्ने भयो। त्यही भएर चाहिँ तपाईँको ओभरटर्न बन्द गरेर हामीले बन्द गरेपछि त सबै कुराहरू हुन्छ र सबै गाडीले माल पनि पाउँछ र तपाईँको दुर्घटना पनि नियन्त्रण हुन्छ। यता ओभरलोड गरेको आरोपमा नियन्त्रणमा लिएका ट्रक चालकहरू भने दिन प्रतिदिन तेलको मूल्य बढेको तर सङ्घले भाडा नबढाएका कारण बाध्यताले बढी भार बोक्नु परिरहेको बताउँछन्। त्यही जोखिम हुँदैन, अब के गर्नु, अब भाडा नबढाएपछि हामीहरूले अब तेलको दाम बढेपछि हामीले त ओभरटर्न बोकेर हिँड्नु पर्यो। के गर्छ त, जहाँसुकैले कारबाही गरोस् होइन। अब सकेको बेला लान्थ्यौँ, अब पक्रेपछि कारबाही हुन्छ नि, के हुन्छ अरू। ओभरलोड गर्ने ट्रकलाई तोकिएको मापदण्ड अनुसार मालसामान बोक्न बाध्य बनाउन सङ्घ आफै स्थलगत रूपमा अनुगमन, निरीक्षण र कारबाही गर्ने कार्यमा उत्रिएपछि ओभरलोड बोक्ने परिपाटी अन्त्य हुने विश्वास गरिएको छ। राजमार्गमा बढी भार क्षमताका सवारी सञ्चालन हुँदा जोखिम बढेको भन्दै दाङमा अनुगमन सुरु भएको छ। दुर्घटना बढ्नुका साथै राजमार्ग जीर्ण भएपछि अनुगमन थालिएको हो। दाङका राजमार्गमा क्षमताभन्दा बढी भारका सवारी चल्ने गरेको पाइएको छ। यातायात व्यवस्था कार्यालय तुलसीपुरको समन्वयमा गरिएको अनुगमनमा नेपालका विभिन्न भन्सार नाका हुँदै नेपालभित्र नै अधिकांश भारतीय मालवाहक ट्रकले भार वहन क्षमता भन्दा दोब्बर भार बोक्ने गरेको पाइएको हो। बढी भार बोक्ने सवारी साधनलाई कारबाही थालिने यातायात कार्यालयले जनाएको छ। चेकजाँच गर्ने क्रममा चाहिँ हामी यहाँ आएका छौँ अहिले र हामीले 5-7वटा ट्रकहरू चेकजाँच गर्दाखेरि केही ट्रकहरू यो हातले बनाएको बोडी हुँदाखेरि आफैमा मतलब तौल बढी रहँदो रहेछ, बिल्कुल ठ्याक्कै टेलिने खाँदो रहेछ। त्यो एक खालको त्यो राष्ट्रिय समस्या रहेछ। यातायात व्यवस्था विभागले नेपाली नम्बर प्लेटका सवारीका हकमा 12 चक्के ट्रकको अधिकतम भार वहन क्षमता 21 टन तोकेको छ। तर भारतबाट नेपाल आउने ट्रकले 40 टनसम्म बोक्ने गरेको पाइएको छ। भारतीय ट्रकले तोकिएको सीमाभन्दा बढी सामग्री बोक्दा नेपाली ट्रक व्यवसायी भने टाट पल्टने अवस्थामा रहेका छन्। ओभरटर्नले गर्दाखेरि हाम्रो बाटोघाटो चिया परेको
छ अहिलेसम्म बाटोको स्थिति एकदमै नाजुक र एक्सिडेन्ट हुने भएको हुनाले दुर्घटना न्यूनीकरणको लागि पनि हामीहरूले यो ओभरटर्न रोक्नुपर्छ भन्ने उद्देश्यले हामीहरूले यो चेक जाँच गरेका छौँ। बढी भारका सवारी साधनका कारण राजस्व छली मात्र नभएर दुर्घटनाको उच्च जोखिम हुने सवारी चालकको भनाइ छ। उनीहरूले नाकामा अनिवार्य गाडीको तौल लिएर मात्रै भित्रने व्यवस्था गर्न माग गरेका छन्। भार वहन क्षमता भन्दा दोब्बर लोड गरी नेपाल भित्रिएको भारतीय मालवाहक ट्रकले राजस्व समेत छल्ने गरेको पाइएको छ। नेपाली ट्रक चालकलाई पैसा माग्दै दुःख दिने ट्राफिक प्रहरीले बढी तौलका भारतीय ट्रकलाई भने निर्बाध गुड्न दिने गरेको व्यवसायीको आरोप छ। ट्राफिक प्रहरीले भने अनुगमनका क्रममा पूर्व पश्चिम राजमार्गमा बढी भार वहन क्षमताको नियमित जाँच र कारबाही गरिएको दावी गरेको छ। दाङबाट शरद रेग्मीको रिपोर्ट। बागलुङकी प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले सुशासन कायम राख्न कसैको दबाव र प्रभावमा नपर्ने बताएकी छिन्। भ्रष्टाचार विरुद्ध नागरिक निगरानी अभियानका प्रतिनिधिहरूसँगको भेटमा उनले यस्तो बताएकी हुन्। प्रमुख जिल्ला अधिकारी श्रेष्ठले राज्यले बनाएको नीति नियम कार्यान्वयनमा सबैको हातेमालो आवश्यक रहेको बताइन्। राज्यले बनाएका नीति नियमको पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको कुराहरू छ। जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई यातायातमा छुटको कुराहरू छ, त्यो कार्यान्वयन गराउन हामीलाई चुनौती छ, त्यो गर्न सकेको छैन। उहाँहरूको लागि रोजगारीमा जुन कुराहरू छ विषयहरूमा चाहिँ मेरो सक्दो प्रयास हुन्छ। भेटमा भ्रष्टाचार विरुद्ध नागरिक निगरानी संस्थाका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले बागलुङ नगरपालिका वडा नम्बर 7 गौरी शंकर प्रावि र बागलुङ नगरपालिका वडा नम्बर 10 को स्वास्थ्य चौकीमा भएको अनियमितताबारे अधिकारी श्रेष्ठलाई जानकारी गराएका थिए। रानी विराटनगर इटहरी किमाथाङका व्यापारिक मार्ग अन्तर्गत इटहरी वडा नम्बर 6 भित्र पर्ने घर भत्काउन सुरु भएको छ। त्रिदेशीय 6 लेन सडक मार्गको राइट अफ वे भित्र पर्ने घर भत्काउन अन्तिम अल्टिमेटम दिए पनि घरधनीले अटेर गरे पनि स्थानीय तहले डोजर चलाएको हो। उत्तरी छिमेकी मुलुक चीनदेखि दक्षिणी छिमेकी मुलुक भारतलाई स्थलमार्गबाट जोड्ने गरी निर्माण भइरहेको किमाथानका रानी त्रिदेशीय व्यापारी मार्ग निर्माण कार्यमा सहयोग पुर्याउन सुनसरीको इटहरी उपमहानगरपालिकाले सडक क्षेत्रमा पर्ने संरचनाहरू खाली गराउन थालेको छ। केही दिन अघि इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा सडक क्षेत्रमा रहेका संरचनाहरू भत्काइएको उपमहानगरपालिकाले 6 लेन सडक निर्माण कार्यलाई सहज बनाउन सडक क्षेत्र खाली गराउने कार्यलाई निरन्तरता दिएको हो। अब हामी द्रुत गतिमा केही दिनभित्रमा यो सडक चाहिँ क्षेत्र अधिकारीहरूको सबै क्लियर गरेर सडकलाई दिन्छौँ र सडकलाई पनि हामीले कुरा गर्छौँ। समयमै यहाँको सडक बन्ने प्रतिबद्धता सडकको चाहिँ केन्द्रीय डिजीले पनि मसँग गर्नुभएको छ। अब हामी समयमा सबै क्लियर गर्छौँ। 6 लेन सडकले सडक क्षेत्रमा रहेका संरचना खाली गराउन आग्रह गरे बमोजिम उपमहानगरपालिकाले सूचना जारी गरे पनि सूचनालाई अटेर गर्नेहरूको संरचना भत्काइएको हो। सडक क्षेत्रमा पर्ने घरहरू भत्काउन आग्रह गरिए बमोजिम धेरै जनाले आफैले भत्काएको र केहीले भत्काउन नमानेपछि सडक निर्माण कार्यलाई सहयोग पुर्याउन उपमहानगरपालिकाले नै भत्काएको जनप्रतिनिधि बताउँछन्। जति अवरोध छ त्यो चिजहरू हामीले गर्ने हो निरन्तर भन्ने खालको कुराहरू त्यस्तो हुँदैन। जति सडकभित्रका सडकले मागेको कुराहरू छ त्यो चिजहरू चाहिँ अब लगातार सबैले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। त्यो कुरा हो हामीसँग यो मसँग मेरो अन्तर्गत छनौटबाट भएका केही घरहरू छन् जुनहरू चाहिँ धेरै घरहरूको कामहरू चाहिँ हामीले सकिसकेका छौँ, क्लियर भइसकेका छ। इटहरी उपमहानगरपालिका 9 मा सडकको क्षेत्राधिकारभित्र पर्ने 14 वटा घर डोजर प्रयोग गरी भत्काइसकिएको छ। सोही लाइनको इटहरीकै पुरानो क्लबले पनि आफ्नो भवन भत्काएको छ। इटहरीको मुख्य चोकदेखि उत्तर तरहरातर्फ 6 लेन सडकको काम सकिए पनि दक्षिणी क्षेत्र विराटनगर लाइनमा भने बाँकी नै छ। 6 लेन सडक विस्तार आयोजनाका अनुसार इटहरी बजारदेखि उत्तरतर्फ सेनाको मुख्यालयसम्म 20-20 मिटर सडक विस्तार गर्न घर भत्काउनु पर्दैन। फुटपाथ बनाउन भने घर भत्काउनु पर्ने भए पनि अहिले त्यो काम अघि बढेको छैन। इटहरीबाट दीपक कार्की र कृष्ण भट्टराईको रिपोर्ट।
धरानमा भएको 5औं पुष्प व्यापार तथा प्रदर्शन मेलाबाट आयोजकले सोचे जस्तो कारोबार गर्न सकेन। मेलामा आयोजकले मेला अवधिभर 50 लाखको कारोबार गर्ने अनुमान गरे पनि 20 लाख बराबरको मात्र कारोबार भएको आयोजकले जनाएको छ। धरानमा आयोजना गरिएको पुष्प मेलामा अपेक्षाकृत कारोबार नभएपछि व्यवसायी निराश बनेका छन्। आयोजक फ्लोरिकल्चर एसोसिएसनले पुष्प व्यापार तथा प्रदर्शन मेलामा आयोजकको अपेक्षा अनुसार कारोबार नहुनुमा पुष्प व्यवसायी बीचमा एकताको अभाव र स्थानीय सरकारले गरेको असहयोग मुख्य कारण रहेको बताएका छन्। धरानका नगर प्रमुख हर्क साम्पाङ धरानलाई फूलको सहर बनाउने, धरानका विभिन्न ठाउँमा वृक्षारोपण गरेर हरियाली बनाउने अभियान चलाउँदै हिँडे पनि पुष्प व्यवसायीहरूको 5 दिने मेलामा एकपटक पनि मेला अवलोकनमा नआएको गुनासो व्यवसायीको छ। अब उद्घाटन सत्रमा मात्रै आइदिनु भएको थियो भने हामीलाई एउटा गर्वको अनुभूति हुन्थ्यो क्या, तर उद्घाटन सत्रमा नि आउनु भएन र उद्घाटन सत्रमा त ठिकै छ आउनु भएन, तर 5 दिन भइसकिसक्यो आजसम्म पनि हाम्रो मेयर चाहिँ यो अवलोकन गर्नको लागि चाहिँ आउनु भएन। सर्वसाधारणले पनि पुष्प मेलामा स्थानीय सहयोग न्यून रहेको बताएका छन्। स्वदेशी उत्पादन बढाएर विदेशी फूल निर्यात कम गर्ने उद्देश्य लिएर आयोजना गरिएको सो मेलामा स्थानीय सरकारको खाँचो रहेको उनीहरूको भनाइ छ। फूलहरू बाहिरबाट हैन निर्यात गर्न चाहिँ अलिकति बन्देज गरौँ, हाम्रै उत्पादनलाई चाहिँ प्रायोरिटी दिउँ भन्ने पनि गर्नुभएको थियो, त्यो पनि खुसी लाग्यो। स्थानीय सरकारले यसपटकको मेलामा उपेक्षा गरेर अगाडि बढेको महसुस भएको आयोजकको गुनासो छ। मेला अवधिमा आफूहरूले सयपत्री फूलको उत्पादनका विषयमा तालिम दिइरहँदा नगर प्रमुख साम्पाङ सर्दु खोलामा बेग्लै ढङ्गले अरूलाई तालिम दिँदै हिँडेको आयोजकको गुनासो छ। तर हाम्रा आशा चाहिँ के छ भन्दाखेरि उहाँ नगर प्रमुख भइसकेपछि अब उहाँकै अभियान छ नि त, उहाँ अभियन्ताको रूपमा लागि पर्नुभएको छ होइन। वृक्षारोपण गर्नुपर्छ, हरियाली बनाउनुपर्छ, यो कार्यक्रममा सम्पूर्ण अब भनौँ न प्रकृति प्रेमी महानुभावहरू आएर अवलोकन गरिदिनुहोस् भनेर उहाँले बोलिदिनु भएको भयो भने त्यो असहयोग भन्ने कुरा त त्योभन्दा ठुलो सहयोग के हुन्छ र त्यो पनि गरिदिन सक्नु भएन, त्यसमा पनि हाम्रो कुनै गुनासो छैन। प्रदेश 1 मा 65 भन्दा बढी पुष्प व्यवसायी रहेको र वार्षिक 13 करोडको कारोबार भइरहेको तथ्याङ्क छ भने व्यवसायमा 40 करोड बढी लगानी रहेको छ। प्रदेश 2 मा 2000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगार प्राप्त गरेको तथ्याङ्क छ। धरानबाट विनय प्रधानको रिपोर्ट। बाराको निजगढ नगरपालिका 5 बागदेवकी भवानी सापकोटाले व्यावसायिक भैँसी पालनबाट मनग्गे आमदानी गर्दै आइरहेका छन्। पैसा कमाउन वैदेशिक रोजगारीमा जाने प्रविधि रहेको समयमा सापकोटा परिवारले भैँसी पालनबाट मासिक 2 लाख भन्दा बढी आमदानी गर्दै स्वदेशमै केही गर्न सकिने उदाहरण दिएका छन्। बाराको निजगढ 5 बागदेवीकी भवानी सापकोटा अगुवा पशुपालक किसान हुन्। 5 भैँसीबाट सुरु गरेको बकैया ठाकुर पशु फार्म व्यवसाय अहिले करिब 65 वटा भैँसी र 22 वटा पाडापाडीले भरिभराउ छ। उनले कृषि फार्ममा खसी कुखुरा पनि पाल्दै आएकी छिन्। 60 वटा खसी तथा बाख्रा र 150 भन्दा बढी कुखुरा समेत पालन गरेकी सापकोटा निरन्तर सङ्घर्षपछि सफलता मिल्दै जाँदा गरे हुन्छ भन्ने सोच थपिएको बताउँछिन्। मैले यो फर्म दर्ता गरेको 75 सालमा सुरुमा दर्ता गर्ने बेला 5 वटादेखि सुरु गरेको। अब अहिले माउ भैँसी 60-65 वटा छन्, बच्चाहरू 20-22 वटा छन्, बाख्रा खसी बाख्रा गरेर 50-60 वटा होलान्। दुहुना भैँसीबाट दैनिक 300 लिटर दूध बिक्री हुँदा मासिक 2 देखि 2,50,000 सम्म आमदानी सापकोटा परिवारले गर्दै आएको छ। यसबाहेक खसी कुखुराबाट वार्षिक 7 लाख आमदानी गर्दै आएको उनले बताइन्। दिनको 300 लिटर दूध बेच्दाखेरि मासिक 2 लाख हुन्थ्यो। खसी कुखुराहरू त बेच्ने भनेको यिनीहरू एक सिजन बेच्ने हो, सधैँ हुँदैन। वार्षिक हुन्छ, यो चाहिँ वार्षिक 6-7 लाखको खसी व्यापार बिक्री हुन्छ। 2075 सालमा पहिलो पटक मध्य प्रदेशबाट 4 लाख युवा लक्षित कार्यक्रमबाट पाइएको भए तापनि त्यसपछि राज्यबाट कुनै सहयोग प्राप्त नभएको सापकोटा परिवारको भनाइ छ। परिश्रम गरे हरेक कुरा सम्भव हुने बताउने सापकोटालाई त्यस यता राज्यबाट अनुदान, पशु औषधि जस्ता कुरा सहयोग गरे किसान प्रोत्साहन हुने
उनको भनाइ छ। परदेशबाट 75 सालमै 4 लाख रुपियाँ युवा लक्षित स्वरोजगार अन्तर्गत खाएको हो। त्यहाँबाट अरू केही पनि पाएकै छैन। अब फर्म चाहिँ भरिया छ, धेरै ठाउँमा फर्म भर्दै छोड्दै डकुमेन्ट बुझाउँदै खर्च गर्दै 15-20 हजार अब डकुमेन्ट बनाउँदाखेरि प्रपोजलहरू बनाउँदाखेरि गरेर दिएको छ, तर आएको कहीँबाट पनि छैन। भैँसीबाट उत्पादित पाडापाडी पालिएका खसी र कुखुराको बिक्रीबाट व्यवसायको आधा खर्च जोहो हुँदै आएको सापकोटा परिवारको भनाइ छ। पशुपालन थालेको 5 वर्ष बिते पनि सापकोटा परिवार सन्तुष्ट भने छैन। राज्यले सहयोग गरे अझै लगानी विस्तार गर्ने योजना किसान परिवारको छ। सुरुमा 5 वटा भैँसीबाट सुरु गरेको यो फर्म अहिले नमुनाको फर्मको रूपमा विकसित हुँदैछ र यही आम्दानीले उनको घर व्यवहार चलेको छ। एभी न्यूज खबरका लागि 12बाट इन्दिप करालको रिपोर्ट। गल्फ खेलको विकासको लागि धरानका युवाहरू प्रवर्धनमा जुटेका छन्। सीमित साधन र स्रोतका बावजुद सरकारी सहयोग नभए पनि गल्फ खेल सम्बन्धी क्लबहरूले यो खेललाई निरन्तरता दिँदै आएका छन् भने स्थानीय तहले पनि चासो दिएको छ। नेपालमा अझै पनि पर्याप्त मात्रामा गल्फ कोर्स छैन। नेपालभर 7 वटा गल्फ कोर्स रहेको छ। पूर्वाञ्चलको एकमात्र गल्फ कोर्स धरानमा छ। काठमाडौँमा 3 वटा, पोखरामा 1, चितवनमा एउटा छ। नेपालमा व्यावसायिक गल्फ खेलाडी करिब 60 देखि 70 जनासम्म रहेका छन्। व्यावसायिक गल्फ खेलाडीको भविष्य राम्रो भए पनि यस खेलको प्रवर्धनमा कसैले ध्यान दिएको पाइदैन। धरानको निर्वाणा गल्फ कोर्समा सूर्य स्टोन गल्फ प्रतियोगिता, खुकुरी गल्फ प्रतियोगिता जस्ता ठूला गल्फ प्रतियोगितासँगै आधा दर्जन साना गल्फ प्रतियोगिता हुने गरेको छ। केही खेलाडीहरूले चाहिँ बुझेकोले गर्दाखेरि अब जस्तै म पनि पहिलादेखि गल्फ खेल्ने भएकोले गर्दाखेरि गल्फको महत्त्व बुझेकोले गर्दाखेरि आज गल्फलाई चाहिँ एउटा प्रतियोगिता गराउन हामी यहाँ सफल भइरहेका छौँ। तर यहाँ अब खेलाडीहरू प्रोडक्ट हुन नसक्नु भनेको कारण चाहिँ अब एउटा यो गेम अलिकति महँगो, एउटा शौखिन खेल भएकोले गर्दाखेरि अलिक गाह्रो छ। अब एउटै बल मात्रै किन्दा 1500-1600 पर्छ, त्यो हरायो भने सकियो। स्थानीय, प्रदेश र संघीय सरकारले गल्फ खेलाडी उत्पादनमा जोड नदिएको अवस्थामा धरान उपमहानगरपालिका 19 नम्बर वडा समितिले भने गल्फ खेलाडी उत्पादनमा चासो राखेको छ। भर्खरै मात्र वडाले 4थो चेयरम्यान कप सम्पन्न गरेको छ। वडाले अब गेम खेलाइदिएको बापत हामीले त्यही कुराहरू सिक्न र खेल्नमा सहज भएको छ। कति कुरा चाहिँ ग्राउन्ड फी तिर्नुपर्ने हुन्छ, ती कुराहरूमा पनि वडा समितिले, वडा कार्यालयले चाहिँ ती फीहरू पनि हैन उपलब्ध गराइदिएर हामीलाई खेल्नुमा चाहिँ सहज भएको हामीलाई महसुस भएको छ। यो खेल महँगो तथा शौखिन भएका कारण पनि महत्त्व हुँदाहुँदै पनि सहभागिता भने कम हुने गरेको छ। तर पनि धरानको गल्फ क्लबबाट उत्पादन भएका खेलाडीहरूले उपाधि पाएका छन् भने केहीले अन्तर्राष्ट्रिय स्तरमा प्रशिक्षण दिँदै आएका छन्। खेलाडीहरू उत्पादन गर्नको लागि चाहिँ अब हामीले जुनियर सानो लेभलदेखि नै कुनै एउटा जुनियर कोर्स गल्फ क्लिनिकहरू त्यस्तो आयोजना गर्यो भने चाहिँ खेलाडीहरू धेरै उत्पादन गर्न सकिन्छ र धेरै राम्रो खेल्ने खेलाडीहरू पनि हुनसक्छ होइन। र यसको महत्त्व पनि बढ्दै जान्छ र खेलाडी अब जस्तै हामीले अहिले यहाँ अहिलेको नेपालको नम्बर 1 गल्फ खेलाडी पनि हाम्रो धरानबाटै छ, शुक्रबहादुर राई। गल्फ खेलमा लागेकाहरूले यो खेलको प्रवर्धनमा लागे पनि सरकारले यसतर्फ ध्यान दिन सकेको छैन। धरान गल्फ क्लबले विभिन्न प्रतियोगिता आयोजना गरेसँगै धरान उपमहानगरपालिकामा धरान 19 ले मात्र गल्फ कोर्स स्थापना गरेर खेललाई निरन्तरता दिँदै आएको छ। यस खेलको प्रवर्धन गर्ने हो भने तीनै तहका सरकारले यसको प्रवर्धन गर्ने खालको काम गर्न आवश्यक छ। विनय प्रधान, धरान। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूत सुङ मिङ जङ सहितको 8 जनाको टोलीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको निवास बालुवाटारमा आज बिहान भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
काठमाडौँको गोङ्गबु क्षेत्रमा प्रदर्शनको क्रममा लोसे मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुट्नेहरूलाई पक्राउ गरी कारबाही चलाउन गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिएको छ। आज काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी दिवस लोहनी लगायतलाई बोलाएर गृह सचिव विनोद सिंहले कारबाही गर्न निर्देशन दिएका हुन्। नेपाली बजारमा आज सुनको भाउ तोलामा 200 रुपैयाँले घटेको छ। आज छापावाला सुनको मूल्य तोलामा 1,03,800 र तेजाबी सुन 1,03,300 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य 1,295 मा स्थिर रहेको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल प्रदेश 1 का पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतः सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:54 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।